यो बाटोको एउटा स्लोगन पनि छ क्या, इफ यु वान राइड सन्दकपू बेटर क्यारी एक्स्ट्रा क्लच प्लेट भन्ने एउटा भनाइ पनि छ। इन्डियाको खतरा भ्लगरहरूले भनेको कोट हो होइन। तेरो त एनटिसी होइन? सो गाइड टक्क स्टिकर टाँसियो होइन आदेश राइडको। अब हामी यहाँबाट निस्किन्छौँ माई पोखरीबाट, टन्न खायो। अब एकैचोटि हामी कहाँ जान्छौँ दाइ? माई मजुवा है त। एकछिन यो ब्याग हल्का मिलाम ल। अनि माई मजुवा जान्छौँ अब एकैचोटि। अब चाहिँ बाटो अप्ठ्यारो छ है, उकालै मात्रै छ। म पछाडि बसेँ, दिनम बास्तोला दाइले कुदाउनुहुन्छ, हामी इन्जोय गरौँ है त। अब चिसो आमामामामा जाडो भयो। पहिलाको भन्दा चाहिँ बाटो धेरै नै बनाएको छ अरे। अनि अघि त्यो खाजा खाने ठाउँमा पनि आन्टीले भन्नुहुँदै थियो कि ए पहिलाको भन्दा त कति राम्रो यताउति होइन। क्लच प्लेट चाहिँ धेरै जाँदो रहेछ त्यो ठाउँमा। अस्ति पनि एउटाले 10,000 तिरेर गाडीबाट ल्याउँदै थियो भन्ने टाइपको कुरा गर्नुहुँदै थियो। अहिले चाहिँ खासै त्यति साह्रो चाहिँ अप्ठ्यारो पहिला जस्तो चाहिँ छैन अरे, बनाएको छ अरे। अब हेरौँ सजिलै हुन्छ होला नि त, गाडीको अभर छैन नि त। मैले सन्दकपुर यतै होइन, कहाँदेखि हिँडेर आएर पर्छ होला है दाइ होइन। चराहरू गुराँस गाइस, गुराँस अहिले गुराँसको सिजन छ नि त। ए मै कति माथि यार, तर बोट हेर्नु न, राष्ट्र फुल है नेपालको है। देखिँदैन क्या यहाँबाट, कताबाट देखिन्छ? बाप्रे झप्पै छ नि त। स्टार्ट हुँदैछ है गाइस। गर्नुपर्ने चाहिँ यस्तै हो त। कालोमा त अलिक के हुने रहेछ ए। फोटो खिचौँ ल, फोटो खिच्ने। ओए बाटो हेर्नु गाइस। त्यहाँबाट जाँदै रहेछ नि। चिसो होला है पानी त यहाँको, आछि लास्ट चिसो रहेछ भाइ। अहिलेसम्म खासै उकालो चाहिँ तान्नु परेको छैन क्या त होइन। जेस ओह्रालो क्या। बाइकलाई धेरै दुःख नपरोस्, आनन्दले जानु। तर भाइहरू यतिखेर स्कुल हिँड्दैछ, कति बजी पुग्ने हो, गाह्रो छ नि यता झन्। कति अरे मुनि नै होला होइन। हारियो नि त गाइस, लगिदिउँ ल। सही अब अलिअलि हो कि जस्तो लाग्नु थाल्यो है मलाई चाहिँ। वेलकम टु माई मजुवा सन्दकपुर गाउँपालिका अन्दै। आम्मामा मजा आयो, जिउ पनि दुखे जस्तो भयो।
गल्यो अब एकछिन रेस्ट ल ल अब एकछिन रेस्ट लिउँ है त सो गाइस हामी होटलबाट निस्क्यौँ होइन चिया खायौँ अनि हल्का त्यहाँ अङ्कलहरूसँग कुराकानी गऱ्यौँ होइन अनि कति 15-20 मिनट जस्तो बस्यो होला अनि हिँडेको अब हामी सो गाइस धेरै डेभलप भइसकेको रहेछ है अब हावा आछि पानी सो पहिला चाहिँ तल देखेको छ नि सानो पुल हो त्यहाँबाट आउनु पर्थ्यो भने अहिले चाहिँ नयाँ पुल बनाइदिएको रहेछ आछि माइ लर्ड तलको पुलबाट के पहिला होइन भाडी खोला पुल रे अहिले त खतरनाक पुल बनाइदिएको रहेछ लागुमा केही फोटो सस्पेन्सन ब्रिज रहेछ उयो मैले हेर्नु न फोटो खिच्नु अनि गाइस पहिला बाटो हेर्नु न यो बाटो हेर्नु अनि आमै यताको बाटो हेर्नु त यो बाटो कति यहाँ यही बाटो त होला नि हेर्नु त यहाँ त कति डिफ्रेन्स छ क्या धेरै अलट अफ डिफ्रेन्स ढुङ्गा ढुङ्गा किन हालिन्छ क्या किन हालिन्छ यो ढुङ्गा मेरो 4 किलोमिटर लेफ्ट मेरो विचारमा अब के छ कन्डिसन त्यो त थाहा भएन कहाँ यस्तो थियो त भाइ बाटो त कहाँबाट क्लस गर्नु नजाओस् त अन्त बिचरा त्यही पनि केटाहरूको तर कस्तो चाहिँ ओह्रालो यस्तोहरू बुझाउँछ यामा भनेको यामा आउँछ यामा भनेको यामै हो सन्दकपुर डेरी उद्योग दुध पनि पाउँछ यहीँ बाइक खेलेको मेरो पहिला त्यतिखेर कुदाउन आउँदैन थियो क्या स्टाइडर दाइले बाइक राखेको ठाउँ चाहिँ बिरामी जुत्ता लगेन फोटो ल यही रोक्यो यतै टिकटक बनाउनु पर्छ नि अब गाइस सजिलो छ भनेको यो अहिले आएको रुट चाहिँ दाइ अलिक अप्ठ्यारो है होइन लिटल डिफिकल्ट ल एकछिन फेरि रेस्ट लिन्छु अनि फेरि जानुपर्छ है त सास बढे जस्तो भयो क्या अहिले चाहिँ ल एकदम चाहिन्छ अब त उत्तिकै सेटिङ गर्नुपर्छ यार बाटो कति हो भिडियो भन्दा पनि लाग्दै बेटर हुन्छ होइन धेरै बस्छु जुत्ता पानी छिरिहाल्यो जुत्ता पानी छिर्यो नि
यसो बिस्तारो यसो बिस्तारो एकछिन ल बाटो झोला चाहिँ झर्न आँटेछ कस्तो टर्निङ के आम्बा बाबा ओए हेरे गाइस यता यस्तो छ गाइस बाटो यार के हो यो हाइट डेन्जर हो रे ल जु थाक भयो अब गलेर चिया खाइदिए त्यहाँदेखि अलिक माथिबाट चाहिँ यस्तो छ गाइस यार उकालो यो त कस्तो उकालो हुन्छ रहेछ ठाडो रे हेर 10-11 किलोमिटर गरिसक्यो त्यहाँबाट ब्याग झर्दा आँटेको थियो ए के हो गाइस यो के हो यो आमा केही छैन यो गोठहरू होइन गाईको गाइस नाउ आई एम गोइङ टु राइड होइन मेरो जिउ हल्का पनि छ नि त होइन मेरो जिउ अनि मेरो वेटलाई थाम्छ जस्तो लाग्यो कि बाइकले सो अब दाइ हिँड्नुहुन्छ होइन म कुदाउँछु ल दाइ नि त यस्तो अप्ठ्यारो गाइस नपत्याउँदो उकालोहरू छ कि मलाई त फेरि आनन्दले तान्छ नि त भुइँटै छैन फेरि हेर्नु त ढुङ्गामा त कि यो राइडबाट होइन मैले धेरै नलेज पाउँछु जस्तो मलाई अनुभव भइरहेको छ कि हुन्छ नि धेरै कुरा सिक्छु के म यो राइडबाट यो डिफिकल्ट रोडहरूबाट आई विल लर्न मेनी थिङ के चट्ट दाइरा ढुङ्छु कि मुनि हेर्ने गाइस केही छैन है यो चाहिँ गोठहरू हो गाई बस्तुको जाडो छ हजुर केही भएको छैन दाइ मान्छेहरू चाहिँ एक तपाईँ के भन्दा मजाको के त्यो हुन्छ नि गाह्रो साह्रो पऱ्यो भने सबले हेल्प गर्ने के ब्याग आमामा अन्त यस्तो राम्रो बनाइदिएको रहेछ बाटो आजकल होइन राम्रो भएको त्यही चुली पोखरीवाला थिएन उकालो त्यस्तै नि सानो छ तर बाटो छ भाइ अब हेर्नु न कुहिरो अब के हो आएको भिडियोमा देख्छ कुहिरो त यहाँ त अनि के हो ल हार्ड अफ रोड सुरु भयो अब लगौँ ल लग्नेसम्म डबल गियरमा ठिकै हुन्छ होइन भाइब्रेट पनि धेरै हाल्दैन
ल भाइ आइस काल पक्रि त्यसले 1 घन्टा भन कि आइस अब टोपी राख्छस् नि टोपी चाहिँ राम्रो छ 25-26 कुदिरहेछ नि वेदर देखिस् नि यस्तै हो क्या यहाँको वेदर नै गोठहरू त्यतैतिर हो उयो माथि हो जस्तो लाग्यो बाटो भन्न त्यो माथि नै रहेछ नि पुरै प्लान छ यार ठिकै यतिको त उखालो 10 किलोमिटर हालिसक्यो यार वेदर यस्तो छ नि 3-4 बजे जस्तो यार तान्दिएर यार बाइक लगाउन एक्सप्लोटेड तान्दिएर यार म त यति एक्सपेक्ट गरेको थिइनँ यार बाइकले अब पहिलेको बारी थाहा पनि भएन नि त अहिले नलेज के हुँदैछ होइन स्किल्स नै हो क्या सबैभन्दा ठुलो कुरा बाइकिङमा नि गुड यहाँबाट नट सो हार्ड नट सो लङ रोड नाउ अनप्रेडिक्टेबल अन्ली बिहान घाम लाग्ने ठाउँ हो यो ओ माय गॉड स्वर्ग बाटो स्वर्ग बाटो सकियो अब काल बाटो सुरु भयो झन्डै गइतिर यार ओ माय गॉड ओह्रालो बाइकले पनि शान्ति पाउँछ के थियो यो भोलिको लागि काल हो यो सरप्राइज रहेछ यार भोलि गाह्रो पर्दैन नि त हामीलाई ओह्रालो त हो ओह्रालो त फेरि नाउ पुग्छ नि त बाटो अप्ठ्यारै रहेछ यार दाइ अप्ठ्यारो यार बाटो अप्पर मुस्ताङ इज टप खाँदो रहेछ यार दाइ भोलिको बाटोमा त्यो 100% भत्तान्छ क्या दाइ आजको बाटोमा भोलि अब बुझ्ने हो बाइकहरू गइरहेको छ भने जाने हो वेदर कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ गाह्रो बाटो छ 3600 अल्टिट्युडमा बाइक कुदाउन एकदम गाह्रो हुन्छ त्यही माथि not so hard that one टेलिङ ल चढ भाइ चढिहाल्छ होस्टेलमा जाने हो क्या नक्सप्रेस चाहिँ
बाटोमा जाँदैन कि भोगिसकेको कुराहरू हो। यो बाटोको एउटा स्लोगन पनि छ क्या, इफ यु वान राइड्स अन द कु बेटर क्यारी एक्स्ट्रा क्लच प्लेट भन्ने एउटा भनाइ पनि छ। इन्डियाको खतरा भ्लगरहरूले भनेको कोट हो होइन। हाम्रो यो चाहिँ सन्दकपुर चाहिँ नेपाल इन्डिया बोर्डरमा पर्छ, एकदमै मार्कामा परेको ठाउँ भनौँ। खालि इन्डियाबाट मात्र घुम्न आइदिने, नेपालको कोही नआइदिने। कल्लो कलरको लाग्नु बाबु चढ पहिला बाइक राखेको ठाउँ यही हो केटाहरूले। पहिला बाइक हामीले यही पार्क गरेर राखेको। स्वर्गमा जस्तो भइरहेछ गाइज। ल भाइ लागौँ ब्याक स्याक मिलाएर उहाँ पुगेपछि हल्का रेस्ट दिनुपर्छ बाइकलाई। नि क्लच प्लेट जान्छ, हाई गियरमा कुदायो भने नि क्लच प्लेट जान्छ, गाह्रो छ एकदमै होइन। कहाँ सजिलो छ सन्दकपुर। बाटो यस्तो सुधार हुँदा त यस्तो छ। पहिला हामी केटाहरू कसरी गयौँ त्यही पनि रातिको 9 बजे यो बाटो। पुरै ब्लाइन्डै छ दाइ। अनि कालबोक्ली देखियो कसम। मैले यो बाइकको पावर माने यार गाइस। वाइल्ड छ भाइ, वाइल्ड हो यो। यामाहा माने गाइस मैले। उयो कालबोक्ली। कालबोक्ली। यहाँ रोकौँ न। एउटा पिक्चर पऱ्यो। रेस्ट पनि दिउँ होला बाइकलाई। आइपुगिसक्यो त कालबोक्ली त। गाइस आज मैले यामाहाको पावरलाई माने के। अम्मा कस्तो तानेको क्या यसले चाहिँ यार, कस्तो तानिदिएको है। खतरा बेसी नै यार गलेमा त यार परे। अब कालबोक्ली चाहिँ उयो माथिको हो क्या, पुग्न लाग्यो टाढो छैन। सही मजा आयो। 12 मिनट कुदाउनु भएछ अहिले। ल आज हामीलाई 1 घन्टा लाग्छ भनेको थियो होइन। ठिक छ गाइस, ठिक छ। बेस्ट पर्फर्मेन्स एभर गाइस दिस बाइक। यस्तो बाटो हेर्नु न यहाँ, बाटो हेर्नु के थट वाइल्डै छ नि त। नि बाटो त वेदरको त के कुरा गर्ने यार, म त साइको पऱ्यो यार दाइ। सही तर एकदमै रमाइलो भयो। कति बज्यो? 11:42 यार। कालपोखरी गाइज, कालपोखरीसम्म हामीले बाइक ल्याउन सफल भयौँ। त्यही कुरामा खुसी हुनुपर्छ क्या, हो क्या नि त भन्नु त। यो बाटोमा यतिसम्म बाइक ल्याउनु भनेको नि खुसी हुने कुरा हो क्या। सही खतरा। एउटा ब्लाइन्ड टर्निङ छ क्या अब। एउटा ठिक छ त, कटाउनुपर्छ बिस्तारै दाइ। अब एकछिन बस्छु भएर अनि त्यसपछि फेरि हाम्रो राइड कन्टिन्यू गर्नुपर्छ है त। सो गाइज बाइक पनि रेस्ट भयो होइन। अब यहाँ एउटा ब्लाइन्ड कर्नर छ अरे, अनि सो मै लग्न आँटेको। दाइ अगाडि जानुभएको छ, भिडियो खिच्दिनँ। टिकटक सिकटक त हाल्नु पऱ्यो नि त। सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ है, फलो गर्न चाहिँ नबिर्सिनु होला गाइज।
यत्रो स्ट्रगल गरेको छ होइन, यत्रो मेहनत गरेको छु। अब लाइक त हान्नुहुन्छ गर्नुहुन्छ, मलाई थाहा छ नि होइन। एउटा लाइक त स्योर हो नि तपाईँहरूबाट, मलाई थाहा छ त। मलाई त आनन्द अलिक थाहा छ। Guys, like happy way. Ui, my first time, man. Good about that. दुईजना त नतान्ने नै रहेछ, क्या गरेर रोक्नु त। छैन अनि यहाँ पर्खियो है त दाइलाई। हेर्नु न हौ, अब के हो यार, वेदरको त झन् के कुरा गर्नु कि एकैछिनमा चेन्ज हुँदो रहेछ क्या। हेर्नु बाटो बिजोक छ, विरक्त छ। ए अघि जस्तो तानिरहेछ, अघि जस्तो तानिरहेछ। ल कालपोखरी आयो, वेलकम टु कालपोखरी गाइज होइन। हजुर अब इन्डिया पुग्छ गाइज, हामी इन्डिया पुग्यो। नेपालको पुलिस थाना हो यो माथिको है। अब भनेको हामी डाइरेक्ट पोखरीतिर जान्छ एकछिन। यो चाहिँ हाम्रो पुलिस थाना हो। यो होटलमा बसेको हो पहिला। कालो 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 यस्तै हो उधर। सन्दकपुर गाउँपालिका हार्दिक सन्दकपुर गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो त खै कालपोखरी यहाँबाट हिँड्नु त दार्जिलिङ कति किलोमिटर यहाँ पोखरी देखाइदिनु। पोखरी उतै हो, केही देख्दैन पोखरी त। दार्जिलिङ 52 किलोमिटर रहेछ अझै यहाँबाट। सो गाइज फाइनली एट कालपोखरी है। यहाँ हेर्ने हाम्रो दार्जिलिङ 52 किलोमिटर के हो यो, बतासे 0.1 किलोमिटर। त्यही गर्नुपर्छ। ओए हेर्नुहोस् केही देख्दैन गाइज, वेदर सही हो। हालत खराब भएछ सबैको हाम्रो। एकैछिनमा फेरि वेदर खुल्दिएर यही मुनिको है गाइज पोखरी चाहिँ कालपोखरी भनेको यही मुनिको है। अब फोटोसोटो खिच्नुपर्छ। सन्दकपुरबाट आएको है त्यो चाहिँ। वेदरका चाहिँ एकैछिनमा चेन्ज भइरहेछ। यो मुनिको बाटो चाहिँ इन्डियाको बाटो अरे के। हेर्नु अब यस्तो पावर हुन्छ नि यो गाडीमा। अब ओए वाइल्डै पावरफुल। इन्जोय द ब्युटी अफ नेचर एट स्लो स्पिड। सो गाइज हामी चाहिँ हेर आजै सन्दकपुरको टार्गेट गरौँ भनेर सोचिरहेको छु होइन। खासै सन्दकपुरमा त्यस्तो केही छैन नि त।
त्यही भएर आजै घुमेर आइदिउँ अनि भोलि चट्ट बरु यतातिर घुमेर अनि मजाले घर फर्किँदा हुन्छ नि त होइन हो त्यही सोचेको Om Mani Padme Hum